नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महान् बाबहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शक दिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ विशेष गरी काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणका लागि गरेका विभिन्न कामहरू पनि हामीले यसलाई प्रमुख प्राथमिकताका साथ प्रसारण गर्दै आइरहेका छौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका धेरै सम्पदाहरू भूकम्पले क्षतिग्रस्त बनायो ती क्षतिग्रस्त बनाएका सम्पदाहरूलाई काठमाडौँ महानगरपालिकाले आफ्नै लगानीमा धेरैभन्दा धेरै सम्पन्न गरिसकेको छ निर्माण सम्पन्न भइसकेको छ केही सम्पन्न गर्न बाँकी छ यद्यपि महानगरपालिकाले सम्पदा संरक्षणको लागि आफूलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको छ सम्पदा र पर्यटन क्षेत्रमा के के काम भइरहेको छ कसरी अगाडि बढिरहेको छ यो विषयमा आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिका सम्पदा एवं पर्यटन समितिका सभापति पनि हुनुहुन्छ संयोजक हुनुहुन्छ र वडा नम्बर अठारका वडा अध्यक्ष हुनुहुन्छ नुचेगाजी महर्जन यहाँलाई स्वागत छ हस् धन्यवाद सम्पदा क्षेत्रको कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिकाले दुई हजार बहत्तर सालमा गएको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनाएका होइन आंशिक क्षतिग्रस्त भएका ती धेरै सम्पदाहरू आफ्नै लगानीमा निर्माण सम्पन्न करिब करिब गरिसकेको छ तर महानगरपालिकाले निर्माण सम्पन्न गरेका ती सम्पदाहरूको बारेमा त्यति बाहिर चर्चा परिचर्चा हुन सकेन किन होला काठमाडौँ महानगरपालिकाले जुन तरिकाले चाहिँ नि, सम्पदाहरू निर्माण गरिरहेको छ त्यो विषय चाहिँ बाहिर नआउनुको मुख्य कारण भनेको अब तपाईँहरू जस्तै पत्रकारहरूले बाहिर ल्याइदिने त हो र यो त चाहिँ अर्को कुरा भनेको हाम्रो मेयर साहब त्यति प्रचारात्मक आ, उन्मुख चाहिँ उहाँ हुनुहुन्न हामीले गरिराखेकै छौँ अब त्यो देख्नेले देखिराखेकै छ भन्नेले भनिरहन्छ भन्ने चाहिँ मानसिकताले चाहिँ उहाँ हुनुहुन्छ त्यस्तो मानसिकता भएको व्यक्तित्व मान हुनुहुन्छ त्यो उहाँ त्यसैले चाहिँ यो अलि बढी प्रचारमा नआएको हो नत्र त उहाँले चाहिँ आन्तरिक रूपमा भित्री रूपमा भनौँ या बाहिरी रूपमा भने पनि काष्ठ मण्डप जस्तो बनाउने महानगरपालिकाले नै बनाउँछु भनेर चाहिँ आँट गरेर जुन तरिकाले चाहिँ एउटा सीमित बजेट र सीमित समयमा चाहिँ उहाँले बनाउने भनेर आँट गर्नुभयो र त्यो जिम्मेवारी लिएर अहिले बनाइरहनु भएको छ र लगभग यो असार यो, यो आर्थिक वर्षभित्र चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएर चाहिँ बनाइरहनु भएको छ त्यसै गरी चाहिँ अब काठमाडौँ महानगरभित्र बस्ने हामी सबै गुथी चलाउने गुथियारहरू भनौँ या सम्पदा मूर्त अमूर्त सम्पदाका संरक्षकहरूलाई भनौँ ती सबैलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ एउटा आर्थिक अनुदान दिएर हुन्छ कि या महानगरपालिकाले आफैले बनाएर हुन्छ कि भन्ने तरिकाले मूर्त सम्पदाहरू गुथीका घरहरू भयो गुथी गुथी मन्दिरहरू भयो विभिन्न चाहिँ आ, पाती पौवा ढुङ्गेडाँडाहरू राखेकै अवस्था छ हामीले देख्न सक्छौँ प्रत्येक चाहिँ हप्तामा चाहिँ एक ठाउँमा उद्घाटन भयो अर्को ठाउँमा चाहिँ शिलान्यास भयो भन्ने चाहिँ पाती मन्दिरहरूको चाहिँ यो हामीले समाचारमा चाहिँ सुनिराखेकै छ देखिराखेकै छ हेरिराखेका छौँ तथापि अब भन्नेहरूले भन्ने गर्छन् चाहिँ गरेको छैन के गर्यो त भन्ने कुराहरू आइरहन्छ त्यसैले पनि मैले फेरि पनि भन्छु बन कि हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुख नेतृत्व लिइरहनुभएका मेयर साहबले चाहिँ यसरी चाहिँ प चर्चामा आउन चाहनुहुन्न र काम गर्दै जाने भन्ने चाहिँ उहाँको जुन उद्देश्य हो त्यो अनुसार कार्य भइरहेको अवस्था चासो छैन कसै आएर चाहिँ गरिदियो भने गरिदियो गरिदिएन भने ठिकै छ मैले गरिराख्छु म चाहिँ गरिदिएँ मेरो जिम्मेवारी हो मेरो दायित्व हो म गरिरहन्छु भन्ने चाहिँ उहाँले चाहिँ अवस्था छ प्रचारबाजी भन्दा पनि काम चाहिँ भन्ने चाहिँ काम भइरहेको छ अब यो सम्पदाको कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले जुन सम्पदा क्षेत्रमा काम गर्छु विकास गर्छु अथवा त्यसलाई पुनर्निर्माण गर्छु हामी गर्न सक्छौँ भनिरहेको हुन्छ त्यही सम्पदा प्रेमी भनेर आफूलाई जसले जसले भन्नुहुन्छ उहाँहरूले चाहिँ विरोध गरेका पनि पाइन्छ के कारणले होला महानगरपालिकाले जुन सम्पदा क्षेत्रमा काम गर्छु भन्यो त्यहीँ गरौँ यो गर्नुहुन्न यो कारणले हुन्न भन्ने खालका कुराहरू चाहिँ बाहिर प्रचार प्रसार हुने गर्छ यो अब हामीले देखेको चाहिँ कस्तो भन्दाखेरि यो पूर्ण रूपमा राजनीतिक पूर्वाग्रह रूपमा चाहिँ त्यो परिचालित भएर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ यदि यो मेयरले भनौँ या अहिलेको काठमाडौँ महानगरपालिकाको टोलीले काम गर्दै गयो भने भोलि के गर्ने के चाहिँ राजनीतिक एजेन्डा लिएर जाने राजनीतिक एजेन्डा नै नहोला विकास निर्माण हो मुख्यका स्थानीय सरकार भनेको राजनीतिक भन्दा पनि विकास निर्माणको काम हो अहिले विकास निर्माणको नाममा चाहिँ सम्पदाहरू सबै बनाइसक्ने सब सडकहरू सब सबै बनाइसक्ने हो भने चाहिँ अर्को चाहिँ विपक्षीहरूको भनौँ अर्को राजनीतिक पार्टीहरूको चाहिँ के एजेन्डा हुन्छ त भन्ने नै प्रमुख भएर चाहिँ अहिले जुन तरिकाले चाहिँ चाहे त्यो प्रेमी सम्पदा प्रेमी होस् या नहोस् या अरू सरकारी निकायहरूले समेत पनि चाहिँ भाँझो हालिराखेको अवस्था छ जस्तो गुठी संस्थानले भयो पुरातत्व विभागले भयो होइन अब हामी कमसेकम चाहिँ हामी काठमाडौँ महानगरपालिकाको आफ्नै भवन बनाउँछु भनेर भन्दाखेरि पनि चाहिँ बनाउन दिइराखेको अवस्था छैन भनेपछि चाहिँ अब यो राजनीतिक पूर्वाग्रह नै हो हामीले चाहिँ मतलब चाहिँ अलिकति पुरातात्विक हिसाबले पनि हामीले बनाउँछु नै भनेको हामीले चाहिँ बनाइराखेको पुरातात्विक हिसाबले नै हो भनेपछि चाहिँ हामीलाई ती विग्रहहरू किन महानगरपालिकाले काम नगरोस् अथवा चाहिँ अर्को वर्ष निर्वाचनको लागि चाहिँ एजेन्डा हुने छैन अरू विपक्षीहरूलाई भनेर नै यो परिचालित भइराखेको चाहिँ मैले महसुस गरिराखेको छु एउटा महानगरपालिकाले आफ्नै भवन पनि बनाउन भन्न सकिन्छ एउटा एजेन्डा चाहिँ र अर्को भनेको चाहिँ अब सम्पदा प्रेमीहरूले चाहिँ पनि अब यो कुरा जसरी चाहिँ प्रचार गर्न सकिन्छ राजनीतिक रूपमा चाहिँ अब विपक्षीहरूलाई नै फाइदा हुने तरिकाको चाहिँ कुरा अब यहाँले भनेकै अनुसारलाई कुराकानी गर्ने भने रानी पोखरीकै कुराकानी गरौँ जुन निर्माण सम्पन्न भइसकेको छ काठमाडौँ महानगरपालिकाले महानगरवासीले तिरेको करबाट नै हामी बनाउँछौँ हाम्रो सम्पदा हो हामीले संरक्षण गर्नुपर्छ भन्दा महा रानी पोखरी बन्न सकेन तर अरू कसैले बनाउँदाखेरि नेपाल सरकारले बनाउँदाखेरि त्यहाँ त केही पनि भएन कारण त्यही त भने नि कारण अब वा प्रेमीहरूलाई सोध्ने हो त्यो सम्पदा प्रेमीहरूलाई भन्नेहरूलाई सोध्ने हो त्यो भनेको त्यही त मैले अघि पनि भने कि काठमाडौँ महानगरपालिकामा भोलि निर्वाचन हुँदाखेरि नेतृत्वमा विपक्षीहरू नेतृत्वमा आउनु चाहिँ निर्वाचन लड्नलाई चाहिँ त्यहाँ चाहिँ एजेन्डै न नहुने भइसक्यो त्यस कारण पनि विरोध गरिराखेको हामीले महसुस गरेका छौँ हामी राजनीतिक पार्टीको हिसाबले भन्दाखेरि समग्र रूपमा त हामीले बनाइराखेकै हो पोखरी पनि हामीले बनाउने पहल गरेकै हो होइन अब त्यो भाँजो हालिराखेको अवस्था थियो दरवार स्क्वायरमा पनि भनौँ चाइनिजले बनाइराखेको छ अमेरिकनले बनाइराखेको जापानले बनाउँछ भनेर भन्दैछ त्यहाँ चाहिँ केही भाँजो नहुने केही चाहिँ त्यहाँ चाहिँ सम्परा प्रेमीहरूको चाहिँ न नजरै नलाग्ने अनि महानगरपालिकाले बनाएको ठाउँमा मात्रै किन हाम्रो प्रश्न यो हो कि अब अब यहाँनिर अलिक चर्चा र बहसको विषय भनिएको छ यहाँ सानो केटाकेटी हुँदाखेरि काठमाडौँ त अलिक जस्तो धेरै भिडभाड थिएन थिएन कतिवटा जति पोखरी थियो होला तपाईँले हेर्दाखेरि आँखाले हेर्न सक्ने पोखरी भन्दा नि हिजो त गाई भैँसीहरूलाई पखाल्नको लागि होइन कोही निजी गुठीले चाहिँ कोही चाहिँ अब गुठी संस्थानले पनि खाइदिए होला मैले यो जोड्न खोजिरहेको कारण भने जस्तै कमल पोखरीको अहिले चर्चा र बहसको विषय भनेको छ महानगरपालिकाले कमल पोखरीलाई आधुनिक बनाऊ त्यसलाई संरक्षण गरौँ भन्ने हिसाबले काम सुरुवात गरेको छ विवाद पनि आइरहेको छ यो पुरातात्विक दृष्टिकोणको हो भन्ने आवाज पनि एकातिर आइरहेको छ अर्कोतिर यो कुनै किसिमले पनि ऐतिहासिक अथवा पुरातात्विक होइन बहादुर भवन बनाउँदाखेरि खनिएको त्यहाँ निकाल्दा माटो निकाल्दा निकाल्दा बनेको खाल्डो भन्ने पनि एकतर्फको तर्क छ यहाँले हेर्दाखेरि आफूले देख्नु भएको छ विगतदेखि नै होइन यहाँ त एउटा कमलपोखरीको अवस्था हिजो पनि देख्नु भएको मान्छे हो नि त जो हिजोको कमल पोखरी कसरी बन्यो थाहा नभएका मान्छेहरूले कस के कसरी विश्लेषण गरे फरक पाटो होला यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले भएको छ हिजोको कमल पोखरी आजको कमल पोखरी हिजोको कमल पोखरी म अब त्यहाँ धेरै पटक देखिएको त होइन अब त्यहाँ कुमारी हलतिर जाँदाखेरि देखिने चाहिँ त्यो ठाउँ बाटोमै परेको हुँदाखेरि हिजो त्यो खुल्ला थियो र त्यहाँ चाहिँ धेरै चाहिँ त्यो झारहरू चाहिँ उम्रिराखेको थियो त्यो चाहिँ अब सम्पदाको अथवा पुरातात्विक भन्न लायक पनि थिएन र त्यसलाई पछि लायक बनाइएको हो र अहिलेको विवादको सन्दर्भमा भन्नुपर्दाखेरि विगतमा त्यहाँ भएको प्रहरी चौकी होइन त्यो हटाइसक्यो त्यसै गरी क्लबको चाहिँ त्यो जुन पाटो छ क्लब भवन बनाइराखेको छ त्यो सबै हटाइसक्यो र अहिले फेरि पनि खुल्ला रूपमा देख्ने गरी महानगरपालिकाले बनाउन लागेको र त्यसलाई अलिकति चाहिँ एउटा सौन्दर्यकरण गरेर त्यहाँ क चाहिँ एउटा कमल पोखरीको नाम भएको हुँदाखेरि त्यहाँ बिचमा चाहिँ कमल जस्तो चाहिँ आकार बनाएर त्यहाँ एउटा चाहिँ अब पाती जस्तै त्यहाँ अलिकति बिचमा गएर चाहिँ अलिकति चाहिँ अब मनोरञ्जन गर्ने अथवा कुना कुनामा पनि त्यस्तै पाती बनाउने एउटा चाहिँ त्यो कमल पोखरीलाई बाहिरबाट हेर्दाखेरि यसो सौन्दर्यकरणको रूपमा त्यहाँ कोही मतलब बाल बच्चाहरू बालबालिकाहरू खेल्ने ठाउँ या ज्येष्ठ नागरिकहरू यसो चाहिँ दुल्नु जाने ठाउँ अथवा युवा युवती भनौँ यसो दुल्ने जाने ठाउँ बनाउन लागेको हो त्यहाँ त्यो कुनै चाहिँ मतलब चाहिँ त्यसलाई घटाएर अथवा चाहिँ त्यसलाई चाहिँ कङ्क्रिटबाट बनाउने अथवा चाहिँ त्यो कुनै किसिमबाट चाहिँ त्यसलाई गराउनु लागेको बरु त्यहाँ पहिला नै त्यो संसद विकास कोषबाट माननीय गगन थापाले चाहिँ त्यो पहिला चाहिँ ऊ पेटीहरू बनाउँदाखेरि नै धलान गरेर बनाएको थियो त्यसलाई चाहिँ उब्काएर बनाउन लाग्दाखेरि चाहिँ अब यस्तो विवाद नै निस्क्यो मैले अघि पनि भनिसकेँ कि यो राजनीतिक पूर्वाग्रह बाहेक अरू केही पनि होइन यो एउटा भीछ विषय बिचमा चाहिँ स्वास्थ्य चाहिँ छोइदिएर यसलाई चाहिँ पछिल्लो निर्वाचनको लागि चाहिँ काम गरेन र गरेको नमिल्ने कामहरू गर्यो भन्ने चाहिँ एउटा एजेन्डा होस् भन्नेको मात्रै हो यो भनेपछि काठमाडौँ महानगरपालिकाले जहाँ जहाँ आम नागरिकहरू अथवा महानगरवासीहरूको चासोको विषय बनिएको छ चा, चासोको कुराहरू हुने गर्छ त्यहाँ महानगरपालिकाले काम गर्न खोज्यो भने समस्या हुन्छ समस्या निकाली राखेको देखियो अहिलेसम्मको अवस्थाले हेर्ने भने त्यस्तै देखियो त्यसो भए महानगरपालिकाले आफ्नो भवन बनाउन चाहँदा चाहँदै पनि बनाउन सकेन यिनै समस्याको कारणले हो भनेर का बन हो, हो। भन्ने हो बुझ्ने होइन अब त्यहाँ भन्नेहरूले त त्यसलाई चाहिँ अलिकति चाहिँ बिगार्न खोज्यो भनेर चाहिँ आरोप आइराखेको अब हाम्रो योजना अनुसार त्यो जुन अहिलेको छ अब चाहिँ बाघ दरबार भन्यो त्यो बाघ दरबार होइन भने चाहिँ प्रमाणित भइसकेको छ हरिभवन भनेर भन्यो र त्यो चाहिँ जुन तरिकाले पुरातात्विक छ भनौँ या जुन अवस्थामा छ त्यस्तै नै बनाउने हो हामीले त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने हो र त्यो बाँकी भएको ठाउँमा त्यहाँ जुन अरू ठाउँमा बाँकी भएको ठाउँहरू छ त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ सम्मिश्रण गरेर आधुनिक पनि पुरातात्विक हिसाबले पनि चाहिँ त्यहाँ चाहिँ मन्दिर शैलीमा या अहिलेको यो जुन अपार्टमेन्ट शैलीमा चाहिँ त्यसमा चाहिँ कम्बाइन गरेर त पुरातात् हिसाबले अर्को चाहिँ हाम्रो पुरानो चाहिँ पनि भवन स्थानले चाहिँ बनाउने हो त्यसरी बनाउनु खोजेको त्यसलाई नै त्यसलाई नै भट्काएर त्यही ठाउँमा चाहिँ त्यसरी नै बनाउने हो जस्तो त्यस्तो छ त्यसरी नै बनाउने हो त्योभन्दा बाहेकका खाली ठाउँहरूमा चाहिँ हामीले चाहिँ अर्को निर्माण गर्न लागेको हो त्यसलाई मिल्ने गरी महानगरपालिकालाई काठमाडौँ जस्तो राजधानीमा रहेको एउटा चाहिँ पुरानो काठमाडौँ महानगरपालिकालाई आवश्यकताहरू सबै त्यहाँ चाहिँ रहने गरी ठुलो छ धेरै छ अहिले हेरौँ न बिसौँ ठाउँमा चाहिँ हामीले छरिएर बसिराखेका छौँ र जनतालाई काम लिन दिन चाहिँ गाह्रो भइराखेको अवस्था छ अब यहाँहरूले सम्पदा संरक्षण गर्नुपर्छ भनेर लगाइरहनु भएको छ त्यो जजसको माथतमा भए पनि महानगरपालिका क्षेत्रभित्र रहेको पुरातत्व विभागले महानगरपालिकालाई यो वा त्यो नाममा पत्र पनि काटिरहेको हुन्छ यद्यपि अहिले बजारमा के सुन्नमा आइरहेको छ भने पुरातत्व विभाग आफैले सम्पदाहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई भाडामा दिएर असुल असुरपर गरिएको छ रकम सङ्कलन गरिएको छ भन्ने कुरा पनि आइरहेको छ चाहे त्यो गुडी संस्थानले होस् चाहे पुरातत्व विभागले आफू चाहिँ सरकारले बनाएका ती सम्पदा क्षेत्रहरूलाई भाडामा लगाएर खाने अनि महानगरपालिकाले सम्पदा मिठ्यो सम्पदा व्यवस्थित गरेन भनेर आरोप लाग्यो भन्ने कुरा पनि बाहिर चर्चामा आउँछ यहाँ सम्पदाकै संयोजक यो त चाहिँ यथास्थिति हो मैले अघि पनि भने कि यो कुराहरू चाहिँ बाहिर आउन सकिराखेको छैन महानगरपालिकाले यस्ता कुराहरू चाहिँ अब यो गभर्मेन्ट गभर्मेन्ट किन चाहिँ यो झगडा गर्ने भन्ने कुरा चाहिँ महसुस गरेर चाहिँ अब महानगरपालिकाले चाहिँ छु बसिराखेको हो अनि यसरी चाहिँ अब पुरातत्वले गुठी संस्थानले चाहिँ न्यु खोज्न आयो भने त हामी पनि उनीहरूलाई चाहिँ अब जस्ताको तस्तै त गर्न सकिन्छ नि र त्यस्तो गर्ने चाहिँ हाम्रो नियत चाहिँ त्यो होइन तर अति भएपछि चाहिँ क्षति त हुन्छ त्यस कारण चाहिँ जस्तो हाम्रो अब दमकलो राख्ने ठाउँमा मतलब चाहिँ एउटा त्यो सुरक्षाको हिसाबले पनि सुरक्षित भएर बस्नुपर्ने र त्यहाँ चाहिँ बसेकाहरूले चाहिँ कहिले यो घर धल्ला र चाहिँ हामी चाहिँ केही होला भनेर चाहिँ भनिराख्यो भने त्यो उनीहरूको त्यस्तो मनस्थितिले अरूलाई चाहिँ कसरी सुरक्षा र अरूले अरूलाई चाहिँ कसरी बचावट गर्ने चाहिँ उनीहरूको नियत बन्छ उनीहरूको मानसिकता नै चाहिँ एउटा चाहिँ हामी त्रासमा बसिराखेको अवस्था छ त्यसलाई त्यसलाई चाहिँ बनाउन दिइराखेको अवस्था छैन भनेपछि चाहिँ हामी अनि चाहिँ त्यही ते, त्यसकै ठ्याक्क अपोजिटमा रहेको त्यो बिल्डिङमा पुरातनले सबै होटेलहरूदेखि लिएर सबै विभिन्न चाहिँ पसलहरू चाहिँ राख्न दिइराखेको अवस्था छ भने त्यस्तो चाहिँ उनीहरूले विचार बिचा, गर्ने कि नगर्ने त कमसेकम चाहिँ कि त चाहिँ त्यहाँ चाहिँ पर्यटन क्षेत्र भएको हुनाले चाहिँ पर्यटकीय सामानहरू चाहिँ राख्नु पऱ्यो अब होटेलहरू राखेर चाहिँ त्यो अब त्यस्तो क्रियाकलाप गरिराखेको छ भने अब त्यसलाई चाहिँ अब त्यहाँ उठेर जाऊ भन्ने कि नभन्ने त्यो पसल बन्द गर भन्ने कि नभन्ने बन्द गराउने कि नगराउने गराउने कि नगराउने अब त्यस्तो स्थिति सृजना भइराखेको छ भनेपछि दमकलको अहिले कार्यालयको ठाउँदेखि हेर्ने हो भने बसन्तपुर हुँदै हामी त्यो बाटो गयौँ भने ऐतिहासिक रूपले महत्त्वपूर्ण पुगेका पुरातात्विक सम्पदाहरूको क्षेत्र होइन बिर सम्पदा सूचीमै परेका ती क्षेत्रहरूमा त पसल कवलहरू मजाले देख्न सकिन्छ भाडा भाडा राखिराखेको भाडामा राखिराखेको छ त्यसलाई चाहिँ खुल्ला रूपमा चाहिँ पाती पौवा हो भने त उसको चाहिँ पुरातात्विक हो भने त त्यो चाहिँ सय वर्ष अगाडि पुरातात्विक भएको बेलामा त त्यहाँ त पसलहरू त थिएन त्यो त सबै चाहिँ खुल्ला रूपमा चाहिँ पाती पौला बनाइएको हो अब त्यसमा चाहिँ झ्याल धोका राखेर चाहिँ पसल बनाएर चाहिँ खान्छ भने चा अनि महानगरपालिकाले त्यही चिजलाई चाहिँ बनाउनु हुँदैन महानगरपालिकाले गर्यो भने चाहिँ यो पुरातात्विक नष्ट गऱ्यो भनेर चाहिँ भन्ने आरोप लगाउन मात्रै पाइन्छ र भनेपछि महानगरपालिकालाई वास्तविक भन्यो भने सरकारी निकायले पनि समन्वय गरेन त्यसकारण यस्ता खालका भ्रमहरू फैलिए भनेर बुझ्यो भने चाहिँ के हुन्छ यो त सत्यता नै हो नि त महानगरपालिकाले बनाउन खोजेका कामहरू चाहिँ अब सरकारी स्तरले पनि भनौँ पुरा तोकेरै भन्नुपर्दा पुरातत्व तो तो विभाग र चाहिँ गुठी संस्थान हो जस्तो चाहिँ अब असनको एउटा यो इन्टा चपाल भन्ने चाहिँ एउटा जुन सतल छ दुई तल्य सतल त्यो बनाउँछु भन्दाखेरि बनाउन दिइराखेको अवस्था छैन त्यो चाहिँ अब कुनै पनि बेलामा चाहिँ अब त्यो छ रेक्टरको भूकम्प आउनु पर्दैन त्यहाँ चाहिँ अब अलिकति नजिकबाट चाहिँ चार एक्टरको भूकम्प आयो भने पनि धल्ला जस्तो छ त्यस्तो चाहिँ भिड हुने बजारमा त्यस्तो ठाउँमा रहेको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ चिज हामीले महानगरपालिकाले बनाउँछु भन्दाखेरि चाहिँ गुठी संस्थाले बनाउन दिइराखेको अवस्था छैन भनेपछि त्यो एउटा चाहिँ सुरक्षाको हैसियत हिसाबले पनि बनाउनु पर्ने भइसकेको छ कि त गुठी संस्थानले बनाउनु पर्यो बनाऊ भन्दाखेरि चाहिँ बजेट छैन भनेपछि गुठी संस्थान पुरातत्व विभाग आफू पनि नबनाउने र महानगरपालिकाले बनाउँछु भन्दा पनि नदिने अवरोध गर्ने जस्तो देखियो जस्तो के अब देखिराखेकै हो जस्तो हामीले चाहिँ अब काष्ठ मण्डपको अगाडि हाम्रो चाहिँ त्यो सिंह सतल भनेर चाहिँ भन्छ अब त्यो सिंह सतल भनेर चाहिँ एउटा नामै अपरू भयो हाम्रो नेपाल भाषामा भन्ने हो भने सिंह लियो सत सतह काष्ठमण्डप बनाउँदाखेरिको काठ बाँकी रहेकोले बनाएको मन्दिर भएको हुना थियो सिंह लियो सत काठ बाँकी रहेकोले चाहिँ बनाएको सतल भनेर चाहिँ अब त्यसलाई सिंह बाहिर भएकोले सिंह सतल सिंह सतल सिंह लियो सतल सतह हो हामी नेपाल भाषामा भन्दाखेरि जस्तो भनौँ त असनकै कुरा गरौँ अस भनेर भन्दाखेरि हामीले असह नेपाल भाषामा अस अनि अस भनेर चाहिँ चन्द्रबिन्दु वा श्री बिन्दु, बिन्दु बस्दाखेरि इङ्ग्लिसमा यन आउने भयो पछाडि अनि त्यसरी चाहिँ यही यस यही यन गर्दाखेरि गर्नु असहलाई इङ्ग्लिसमा अस न बनाइदियो जस्तै नेपाललाई पनि भनौँ न नेपाललाई चाहिँ हामी नेपालपछि विसर्ग राखेर भन्दा विसर्ग हटाएर ल बनायो पश पसल बनाइदियो यो सबै चाहिँ एउटा खसकरण भएर गएको चाहिँ अवस्था हो का भी भी यो काठमाडौँका यी विभिन्न ठाउँहरू यो चाहिँ चाहिँ हेर्ने कि नहेर्ने त अब अब यहाँनिर प्रश्न उठ्छ जति पनि अहिले हुन त बढ्दो सहरीकरण सँगसँगै काठमाडौँ केन्द्रीय राजधानी केन्द्रित धेरै नागरिकहरू सतहत्तरै जिल्लाबाट आएर बसोबास गर्नुभएको छ होइन त्यसले गर्दा यहाँको परम्परा यहाँको संस्कृति काठमाडौँको मुख्य यी सम्पदाहरू बिस्तारै बिस्तारै लुप हुनुको कारण चाहिँ कहिलेकाहीँ मान्छेले भन्छन् स्थानीय व्यक्तिहरूले आफ्नो अधिकार लिन नसक्दाखेरि मौन बस्दाखेरि यो समस्या आयो उनीहरू बोल्दैनन् त्यस कारण समस्या आयो उनीहरू मौन बसे भत्किने गयो संरक्षण गर्न सकेनन् भन्ने कुरो पनि आउँछ हो यसलाई पनि नकार्न सकिँदैन यो पनि एक पक्ष हो तर के त भन्दाखेरि पुरातत्वले चाहिँ अहिले भने जस्तै महानगरपालिकाले बनाउने चिज न नबनाएको बनाउन नदिने हुँदैन भने जस्तै यदि त्यो असहनलाई चाहिँ असन बनाउनु हुँदैन भने पनि त भन्नु पऱ्यो <laughs> नि त तपाईँको नाम अमेरिकामा गयो भन्दैमा अर्कै नाम हुन्छ तपाईँलाई चाहिँ तामाङले बोलाउँदाखेरि अर्कै नामले बोलाउँछ नाम भनेको <laughs> नाम हो नि त त्यो कहिले पनि चाहिँ अब ट्रान्सलेट त हुँदैन त्यसको मेरै नाम भनौँ न मेरो नाम नुछे अब हामी हाम्रो हिसाबले नयाँ घर भनेर भन्छ त न्यु हाउस भन्छ मलाई होइन भन्दैन नि त्यही गरी चाहिँ यो नामहरू भनेको चाहिँ कुनै पनि हिसाबले चाहिँ ट्रान्सलेट अथवा चाहिँ त्यो गर्नु हुँदैन त्यो पुरातत्वले हेर्ने कि नहुने नहेर्ने अब पुरातत्व विभाग र गुडी संस्थानले एउटा पत्र काटेकै भरमा महानगरपालिकाले यी सम्पदा संरक्षण गर्नको लागि आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पदा पुननिर्माण गर्नको लागि मौन बस्छ कि स्थानीय सरकारको संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्नो अधिकार प्रयोग गर्दै यी सम्पदा जोगाउनुतिर लाग्छ त होइन सम्पदा त <laughs> जोगाइराखेकै छौँ जोगाउनतिरै लागिराखेका छौँ र पत्रको भरमा होइन अब मुद्दा राखिदिइसकेपछि न्यायालयको अदालतको चाहिँ यो त एउटा सम्मान त गर्नुपऱ्यो अदालतले चाहिँ अहिले नगर्नु भनेर भनेपछि त रोक्नु त परिहाल्यो पुरातत्वले मात्रै पत्राचार गरेको भए त हामी त्यसलाई वास्ता गर्दैनौँ उसको पनि दायित्व हो हाम्रो महानगरपालिकाको पनि दायित्व हो सम्पदा बनाउने र बचाउने mm -hmm. स्थानीय चाहिँ अब यो ऐनहरूले चाहिँ अब दिएको अधिकार हो त्यसकारण चाहिँ यो मात्रै त्यो होइन कि अहिले एउटा पत्रको भरमा चाहिँ हामी काम रोक्दैनौँ हामी काम गर्दै जान्छौँ अब त यस्तो हो कि अब मुद्दा त अब पुरातत्वलाई पनि राख्नुपर्ने अवस्था सिर्जना भइराखेको अवस्था छ विकास निर्माणमा अवरोध पुरा अवरोध पुऱ्यायो भनेर चाहिँ हामी त्यसरी गर्नुहुन्छ सम्पदाकै भनौँ सम्पदा संरक्षण कि जस्तो अब रानी पोखरी नै भनौँ न अब राम रानी पोखरीलाई गुम्बोज शैलीमा चाहिँ बनाऊ भनेर त उनीहरूले चाहिँ धलान गरेर बनाउनु हुने अनि हामीले धलान गरेर नबनाऊ भन भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सम्पदा विरोधी हामी चाहिँ विकास विरोधी सम्पदा निर्माण विरोधी हुन्छ हामी बनाएको त पहिला त पुरातत्वले बनाउने भनेर चाहिँ बनाएकै थियो नि त अनि त्यो उनीहरूले चाहिँ धलान गरेर बनाउने हुने अनि उनीहरूले धलान गरेर बनाउँदाखेरि चाहिँ यो प्रेमीहरू चाहिँ के वास्ता नगर्ने अहिले महानगरपालिकाले चाहिँ त्यो गरेर धलान गरेर बनाउनु हुँदैन र हामी यस्तो गरेर बनाउँछौँ भनेर भन्दाखेरि अनि विरोध आउने भनेपछि अभियन्ता भनेर जसले भन्नुभएको छ उहाँ पनि एउटा अवरोध विकास अवरोधको एउटा कारण महानगरपालिकालाई बन्यो त्यो त स्वतः सिद्ध भएको तथ्य जस्तै भइराखेको अब यहाँहरूले भन्ने हो भने गुडी संस्थानले विगतमा भाडा लगाएर प्रयोग गरिएको रत्नपार्कै एउटा कुनो जहाँ पसलहरू प्रशस्त थिए महानगरपालिकाले त्यसलाई व्यवस्थापन गर्न खोज्ने प्रयासलाई पनि त्यस बेला गर्न दिएन भन्ने आरोप पनि छ गुठीहरूको पूजा गर्ने ठाउँलाई नै गुठी संस्थानले भाडामा लगाइदियो भन्ने कुरा पनि आइरहेको थियो थी। ठिक हो खालि त्यही भाडामा लगाउने पैसा खाने निर्माणतिर चाहिँ जाने होइन खालि चाहिँ भएकोलाई चाहिँ त्यहाँ कसरी हुन्छ चाहिँ पैसा कमाउने डाउ बनाइराखेकै हो थियो नि त थियो र अहिले पनि छ धेरै ठाउँहरूमा अब अहिले पनि अझ कस्तो भने चाहिँ अब यो पेती थ्याक्का जस्तो एकजनाले चाहिँ सस्तोमा दिने अनि उसले चाहिँ महँगोमा चाहिँ पसल भाडा दिने जस्तो चाहिँ कुराहरू चाहिँ आइराखेको छ जस्तै अब अब, अब कतिपय मानिसहरूलाई हामीलाई जानकारी नहुनु पनि सक्ला होइन हिजो केटाकेटीदेखि तपाईँहरू घुमेको खेलेको ती ठाउँहरू सम्पदाका ठाउँहरू पाटी पौहरू हिजो यहाँहरू स्कुल जाँदाओस् अथवा केटाकेटीमा घुमेका ती सम्पदाहरू अहिले मिचिएका छन् जति गुठी संस्थान अथवा पुरातत्व विभागले भाडामा लगाएका छन् होइन जुन आम नागरिकले देखेका छन् हामी जस्ता सञ्चारकर्मी देख्न सकेका छन् हो कि होइन भन्ने अन्यलमा छौँ यहाँ त त्यहीँ खेल्नुभयो त्यहीँ हुर्कनु भयो त्यहीँ भन्नुभयो एक दुईवटा उदाहरण दिनु पऱ्यो भने जो अब पहिला त अब यही सिलियो सतह जुन चाहिँ छ चा। त्यही नै चाहिँ गुठी संस्थानले भाडा लगाएर राखेको थियो अब हाम्रो चाहिँ नरदेवीमा यो त भजन घर छ त्यहाँ पनि त्यसै चाहिँ लगाइराखेको छ चा, अब म अघि नाम लिएँ त्यो इन्ता चपा असनको त्यहीँ पनि भाडा लगाइराखेको छ होइन अब त्यसरी भाडा लगाएर चाहिँ खाइराखेको छ चा, अब भनौँ अब हनुमान ढोकाको उयो वरिपरि त त्यहाँ अब विभिन्न पसलहरू राखेर रा चाहिँ यो मखन साइडको चाहिँ त्यो तलेजुको चाहिँ उत्तर साइडपट्टिको पसलहरू त्यहाँ सबै भाडा लगाइराखेको छ तलेजु मन्दिरको उत्तरपट्टिको जुन सत्तल रहेको छ हजुर त्यो गुडी संस्थान अन्तर्गत हो अथवा चाहिँ पुरातत्व विभाग अन्तर्गत हो पुराता विभाग अन्तर्गत महानगरपालिकाले आफ्नो क्षेत्रभित्र भइसकेपछि हामी सङ्घीय संरचना अनुरूप गइसकेपछि महानगरपालिकाको महातत्वमा आइसक्यो अब यी चिज चाहिँ हाम्रो अधिकारमा हुनुपर्छ अब हामी सञ्चालन गर गर्छौँ हामी संरक्षण गर्नुपर्छ भनेर भन्ने प्रश्न उठ्या छ कि छैन यहाँले अगाडि बढाउनु भएको छ कि छैन अथवा पुरा त विभागले नै हेर्छ भन्नु भएको छ होइन यो त अब किन कानुनी अधिकारी संविधानलाई त दिएको छ महानगरपालिकालाई दिएको छ महानगरपालिकाले लाई चाहिँ दिएको पनि छ र यसलाई चाहिँ फेरि बल्छी पनि लगाइराखेको अवस्था छ अब यसमा चाहिँ कानुनतिर गयो भने धेरै लामो कुराहरू होला यसको विषयमा चाहिँ फेरि छुट्टै कुरा गर्नुपर्ने हुन्छ हजुर जुन चिज अधिकार दिएको छ जुन चिज गर्नुपर्ने चिज हो अब त्यो चाहिँ सङ्घीय केन्द्रीय सरकारले पनि दिनु पऱ्यो त्यो चाहिँ मतलब पुरातात्विकको हिसाबले त सबै चाहिँ तपाईँहरूले गर्नु भनेर पुरातत्व विभाग खारिज गरिदिने हो कि कुटी संस्थान खारेज गरेर चाहिँ अर्कै व्यवस्था गरिदिने हो कि जस्तो शिक्षा स्वास्थ्य कृषिहरू त महानगरपालिकामा आइसक्यो नि त त्यो आएको जस् आए जस्तै चाहिँ गुठी संस्थानका चाहिँ मतलब चाहिँ त्यसलाई पनि चाहिँ समायोजन गरेर चाहिँ महानगरभित्र ल्याइदिने हो कि पुरातत्वलाई पनि चाहिँ समायोजन गरेर ल्याइदिने हो कि त्यो त त्यो चाहिँ केन्द्रीय सरकारले चाहिँ समायोजन गरिदिनु पर्यो नि त होइन माग गर्ने भन्दा पनि माग त गरिराखेको छ हामीले त अब गुठी संस्था नै खारेज गरेर अथवा गुठी जुन पनि अस्ति गुठी आन्दोलन भयो त्यो आन्दोलन भएकै बेलामा पनि हामीले चाहिँ मन्त्रीज्यूसँग चाहिँ कुरा गर्दाखेरि महानगरपालिकालाई देउनु त गुथीहरूको यो सबै नेतृत्व हो भनेर हामीले पनि त्यो भनेका छौँ होइन स्थानीय सरकारभित्र दियो भने त्यहाँ त्यो गुथी कसरी सञ्चालन भइराखेको छ जस्तो भनौँ न अब त्यो गुथीले चाहिँ हिजो पुरातत्व हिसाबले अथवा पुरानो चाहिँ प्रचलनको हिसाबले चाहिँ उनीहरूले बिहोर्नु पऱ्यो भने हिजोको पाँच रुपियाँ भनेको आज पनि पाँच रुपियाँ दिइराखेको छ हिजो बोका दिने भनेर भन्छ गुथी संस्थानले भनेर बोका त बोका अब कतिको बोका दिने चारजनाले त्यो चाहिँ सयौँजना खाने हुन्छ अनि चाहिँ यस्तो चाहिँ दुवै खान नपुग्ने चाहिँ बोका दिएर पठाइदिन्छ होइन त्यस्तो स्थिति सृजना भइराखेको छ महानगरपालिकाले महानगरभित्रको सम्पूर्ण गुथी सञ्चालन गर्नलाई सहयोग गरिराखेको छ अमूर्त सम्पदाहरू बाजा संरक्षण गर्नेदेखि लिएर हामीले चाहिँ अब बाजा गुरुलाई भनौँ अब यो गुला बाजा भनौँ अब यो कुमारी यो अहिलेको चाहिँ जीवित कुमारीहरूलाई भनौँ अहिलेको भइराखेको कुमारीलाई प्लस अब चाहिँ पूर्व कुमारीहरू अथवा चाहिँ त्यहाँ भैरव हुने गणेश हुनेहरूलाई त्यहाँको चाहिँ हेरचाह गरेर सबै चाहिँ सबैतिर यो गुठीका चाहिँ बाजा संरक्षणहरूदेखि लिएर सबै चाहिँ महानगरपालिकाले आर्थिक चाहिँ अनुदान दिएर चलाइराखेको छ भने गुठी संस्थानले के गरिराखेको छ खालि जग्गाको मालपोट लिएर जग्गाको चाहिँ पैसा लिएर राइकहरू बनाएर चाहिँ त्यहाँ पैसा लिएर चाहिँ बसेर चाहिँ उनीहरू तलब मात्रै खाने हो त महानगर कुमारीलाई चाहिँ हिजो चाहिँ पन्ध्र सय रुपियाँ दिइराखेको थियो त्यो चाहिँ मतलब जीवित कुमारीलाई पन्ध्र सय रुपियाँ दिएर एउटा चाहिँ त्यहाँ भित्र राखेर शिक्षा दिक्षा नपाउने अर्थात् त्यो चाहिँ त्यहाँबाट बाहिर गइसकेपछि एउटा चाहिँ उसलाई जीवन निर्वाह गर्नलाई चाहिँ समस्या भइराखेको अवस्थामा महानगरपालिकाले चाहिँ प्रति महिना पचास हजार दिँदाखेरि ऊ चाहिँ लगभग चाहिँ आठ दस वर्ष चाहिँ त्यहाँ कुमारी भएर पछि उहाँको चाहिँ पालो सकिसकेपछि चाहिँ बाहिर जाँदाखेरि कमसेकम त्यो आर्थिकले त एउटा कुनै काम गर्न पर्नलाई पराइ नै भनौँ न एउटा आधार त भन्यो गुठी संस्थानले त्यो त्यस्तो चाहिँ कहिले हेर्ने त समस्या धेरै छन् महानगरपालिकाले चाहँदा चाहँदै पनि गर्न सकिराखेको छैन गर्न खोजिराखेको छ त्यसमा पनि फाँजो हालिराखेको अवस्था छ यस्ता कुराहरू चाहिँ प्रचार गरिदिनु पर्यो तपाईँहरू जस्तो चाहिँ पत्रकारले होइन त्यो चाहिँ के त भन्दाखेरि कुमारीहरूलाई हामीले मासिक पचास हजार दिनु भनेको हो अथवा चाहिँ त्यहाँ हेर्ने हेरचाह गर्ने कुमारी घरलाई हेरचाह गर्ने कुमारीलाई चाहिँ हेरचाह गर्नेहरूलाई हामीले चाहिँ आ महिनाको आर्थिक अनुदान दिइराखेको भनेको के यो संरक्षण होइन र अमूर्त सम्पदाको संरक्षण होइन र मूर्त सम्पदाको संरक्षण होइन र गुठी संस्थानले गरेको खोइ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यो कुरा राख्न दिएको एउटा अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दर्शक काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सम्पदा छन् नेपालको पहिचान दिलाउने नेपाललाई चिनाउने एउटा केन्द्रबिन्दु हो काठमाडौँ काठमाडौँ सम्पदै सम्पदाको सहरका रूपमा विश्वभर परिचित छ ती सम्पदालाई जोगाउने काम काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ र गर्ने प्रयास पनि गरिएको छ गर्दा गर्दै पनि कतिपय कामहरू गर्न सकिरहेको छैन यो वा त्यो नाममा महानगरपालिकाले काम गर्न नदिरहेको अवस्था छ भन्ने कुरा आजको कार्यक्रममा हामीले केही कुरा जानकारी गराउने प्रयास गऱ्यौँ सम्पदा जोगाउनु तपाईँ हामी सबैको दायित्व हो सम्पदा संरक्षणका लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्न सक्यौँ भने विश्वमा जसरी काठमाडौँलाई सम्पदा सम्पदाको सहरका रूपमा चित्रित गरेको छ यसलाई अझै जिउँदो इतिहास बनाउन पनि सम्भव हुन्छ तपाईँ हामी मिलेमा आज हामीले सम्पदासँग सम्बन्धित विषयमा कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजनबाट काठमाडौँ महानगरपालिकाले प्रसारण गर्ने साताव्यापी कार्यक्रम नेपाल मण्डल हेर्दै गर्नुहोला नमस्कार